हेलो गाइस, अब हामीहरू यो लाइट पोल बनाउने तरिकाहरू सिक्दैछौँ। यो लाइट पोल हो जुन रोडको बिचमा लाइटहरू लाग्छ। अब त्यसमा लाइट र क्यामेरा लाग्छ, दुई तरिकाको हुन्छ। अब यसैलाई बनाउने हामी प्रक्रियाहरू सिक्दैछौँ। यो भने पहिला पलाई यसरी यो बिचमा त्यो काठको टुक्रा हालेर यसरी जोडिन्छ र यो सबै कुराहरू हामी सिकाउँदैछौँ, हेर्दै जाउँ। अब यो हाम्रो यो यसमा काटीहरू ठोकेर यसलाई जोडिन्छ हैन। त्यसपछि यो जोडेपछि अनि त्यसलाई फिटिङ गरिन्छ। अब यो हेर्नुस्, अब यो कटिङ हुँदैछ। अब यसरी यसलाई यो बोल्टहरू जोडेर यसको माथिपट्टि लगाइन्छ। माथि यो सबैभन्दा माथि यो लाग्छ जसमा यो पोलहरू जोडिन्छ। अब यो बोल्ट लाग्दैछ, यसमा नापेर ठ्याक्कै मिलाउनु पर्छ, किनभने बाङ्गो टिङ्गो हुन्छ पछि जोड्दा फेरि नि पछि बाङ्गो टिङ्गो हुन सक्छ। त्यही भएर यसलाई एकदमै राम्रोसँग मिलाउनु पर्छ। अब यो जोडिदैछ यसमा ठ्याक्कै, किनभने यसमा त्यो पोल यसमा ठडी उभाउनु पर्छ यसमा हैन, लाइटको क्यामेराको। अनि त्यसपछि यो बाङ्गो हुँदैन, त्यही भएर यो नट र नटदेखि माथिको दूरी एकदमै मिलाउनु पर्ने हुन्छ। अब हेर्दै जानुहोस्, यो बन्दैछ। अब त्यसपछि ल हेर्नुहोस्, यो तलपट्टि यो किनभने कङ्क्रिटले यसलाई समातेर राखेको हुन्छ, त्यही भएर यो फलामको यो लगाइन्छ सबैभन्दा माथि। अनि यो दूरी एकदमै बराबर हुनुपर्छ। यो बराबर भएन भने त्यो बाङ्गो हुन्छ, यसरी बराबर गर्ने यसलाई हैन। अनि त्यसपछि अब यसको तलपट्टि यो लाग्छ, अनि त्यसको त्योभन्दा तल बक्सा लाग्छ हेर्नुहोस् यो। अनि यसलाई यसरी सरियाले यसरी बेरेर मतलब यसलाई बान्नुपर्छ। यस्तो गर्यो भने के हुन्छ भने यो मजबुत हुन्छ, धेरै बलियो हुन्छ। त्यसैले यसको वरिपरि सलिया बानिन्छ यसरी। ल हेर्नुहोस्, अनि यो कभर ब्लक लगाइन्छ। यो तलको लागि हो, तल ठ्याक्कै तल भुइँ नछोस् हैन, अलिकति उठोस्, किनभने त्यस तलपट्टि कङ्क्रिट लाग्छ र साइडमा पनि यो कभर ब्लक लगाइन्छ, किनभने यो त्यो मसलाको लागि कङ्क्रिटको लागि ठाउँ छोडिन्छ। अनि त्यो वरिपरि पनि ठ्याक्कै भित्रपट्टि यसरी लगाइन्छ। ल हेर्नुहोस्, अनि अब यो नापिन्छ। यो ठ्याक्क बिचमा चारैतिर बराबर दूरीमा हुनुपर्छ, यसले नापिन्छ। ल हेर्नुहोस्, यो चारैतिर यो बराबरी यसको हुनुपर्छ, यो सेन्टरमा बस्नुपर्छ। अनि यसलाई अब यो सेन्टर भइसकेपछि यसलाई किल्लाले ब्लक गरेर अब यसमाथि यो लगाइन्छ, जुनमा त्यो पोल हाम्रो पोलो लगाउनु पर्छ। अनि यसरी यसलाई ठ्याक्कै राखेर यसलाई पनि ठ्याक्कै बराबरी हिसाबमा चेक गरेर यसरी टेपले चेक गरिन्छ। हेर्नुहोस्, यो पनि बराबर दूरीमा हुनुपर्छ, सेन्टरमा हुनुपर्छ। यो चिज सेन्टरमा भइसक्यो। यो साइडमा सपोर्ट काठ ठोकिन्छ यसरी सपोर्ट हानिसकेपछि यो टाइरट लगाइन्छ। यो किनभने यो कङ्क्रिट यसभित्र हाल्दाखेरि त्यो नफुटोस् भनेर, बाहिर नच्यातियोस् भनेर यसले रोकिन्छ हैन, यसले ब्लक गरिन्छ। यसले ब्लक गर्दाखेरि यो बाहिरपट्टि आउँदैन, यो किनभने काठले थाम्न पनि नथाम्ने अवस्था पनि आउँछ। त्यही भएर अब यो कङ्क्रिट भइसकेको छ, अब यसलाई निकालिँदैछ। ल हेर्नुहोस्, यसरी किल्ला यसरी फेरि निकालेर फेरि पनि लगाइन्छ। यो रियुज भइरहेको छ बार यसरी यसलाई निकालिँदैछ। अब यसरी यसलाई निकालिसकेपछि अब यो निकालिँदैछ। हेर्नुहोस्, अब निकालेपछि यसलाई माथि रिपेयरिङ गर्नुपर्छ। यो कुनै पनि ठाउँमा खाल्टाखुल्टी आएको हुन्छ, यसलाई यसरी पुरेर चिल्लो बनाउनुपर्छ, यसरी फिनिसिङ हान्नुपर्छ। यसलाई बुरुसले यो लगाएर एफसीहरू लगाएर यसरी फिनिस गर्नुपर्छ यसलाई हैन। चिल्लो हुन्छ, यो एकदमै राम्रो फिनिसिङ देखिन्छ। त्यसपछि माथिपट्टि यो बुरुस यसरी हानेर, अनि यो डबल पाइपवाला क्यामेराको हेर्नुहोस् हैन, यता दुईटा पाइप छ। यो तार यसबाट केबल निस्किन्छ, केबलको लागि यो अन्डरग्राउन्ड भित्रबाट यो सिङ्गलवाला तपाईँको लाइटको हो, त्यो डबलवाला क्यामेराको है। अब यो पाइप किन लगाइन्छ, पाइप यसरी घुमाएर लगाइन्छ, किनभने यो केबल यसमा छिर्ने हुनाले अब यो ट्रकमा यसरी लोडिङ गरेर ट्रकको यो हाइअपमा यसरी राखिन्छ, अनलोडिङ गरिन्छ। यो क्रेनबाट यो ट्रकमा यो हाइअप जो क्रेन जोडेको ट्रक हुन्छ त्यसैले हो, यसलाई लोडिङ गर्न सजिलो हुन्छ, किनभने यो
मान्छेले उठाउँदा भारी हुन्छ अनि यसमा यो पोल पनि आइसकेको छ ल हेर्नुहोस् अब यसैमा जोडिन्छ अब योभन्दा अगाडि हेर्नु छ भने पछि हामीले देखाउँछौँ अहिलेलाई यति नै ल फेरि अर्को भिडियो चाहियो भने कमेन्ट गर्नु होला है यसमा पोलमा पनि जोडेको हेर्नु चाहनुहुन्छ भने पोलमा कसरी